नमस्कार। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। प्रधानमन्त्री ओलीद्वारा किमाथाङका नाका र अरुण तेस्रो जलविद्युत आयोजनाको अनुगमन। आयोजनाका प्रमुखद्वारा हालसम्म 40% काम सम्पन्न भएको अवगत। नेपालमा कोरोना संक्रमितको संख्या 2 लाख नाग्यो। पछिल्लो 24 घण्टामा 2569 जनामा संक्रमण पुष्टि। बहराइनका प्रधानमन्त्री खलिफाको 84 वर्षको उमेरमा निधन। 54 वर्ष लगातार प्रधानमन्त्री रहेर कीर्तिमान। र नेपाल र बङ्गलादेश बीचको मैत्रीपूर्ण फुटबल दर्शकले खेल मैदानमै गएर हेर्न पाउने। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आज सङ्खुवासभाको मकालु गाउँपालिका 5 फ्याक्सिन्डामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको अनुगमन गर्नुभएको छ। प्रधानमन्त्री ओलीलाई आयोजनाका प्रमुखले हालसम्म आयोजनाको 40% काम सम्पन्न भएको अवगत गराउनु भएको थियो। सो आयोजनाको 2075 वैशाख 28 गते प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले यसअघि चीनसँग जोडिएको किमाथाङकामा सडक पूर्वाधार विकासको प्रगतिबारे पनि अनुगमन गर्नुभएको थियो। प्रधानमन्त्री ओलीका साथ संघीय मन्त्री, प्रदेश नम्बर 1 का मुख्यमन्त्री, सांसद र जनप्रतिनिधि तथा आयोजना प्रमुख रहनु भएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निजी क्षेत्रको आत्मविश्वास र मनोबल नबढाइकन अर्थतन्त्रलाई गतिशील बनाउन नसकिने बताउनु भएको छ। बुधबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको भेटमा अर्थमन्त्री पौडेलले निजी क्षेत्र बिना अर्थतन्त्रलाई गतिशील बनाउन नसकिने बताउनु भएको हो। उहाँले कोभिडले सिर्जना गरेको चुनौतीलाई परास्त गर्दै अर्थतन्त्रलाई पुनरुत्थान गर्न, रोजगारीको अवसर बढाउन र उत्पादन बढाउने काम निजी क्षेत्र बिना सम्भव नभएको बताउनु भएको छ। त्यसैले अहिलेको प्रतिकूल परिस्थितिका बीच पनि व्यवसाय सुचारू गर्न र राष्ट्रिय अर्थतन्त्रमा आफ्नो ठाउँबाट योगदान दिन अनुकूल परिस्थितिको निर्माण गर्ने भूमिकामा सरकार रहेको बताउनु भएको छ। यस्तै सरकारले घोषणा गरेका कार्यक्रमहरू कार्यान्वयनमा नगएको सम्बन्धमा आफ्नो ध्यान केन्द्रित भएको पनि अर्थमन्त्री पौडेलले बताउनुभयो। सरकारले घोषणा गरेको पुनर्कर्जा तथा स्टिमुलस प्याकेजहरू कार्यान्वयनको चरणमा रहेको पनि उहाँले बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले राजस्वका दरहरू घटाउन माग गर्नुभएको छ। सरकारले राजस्वका दरहरू घटाउन कारोबार बन्न जाने र कारोबार बढेपछि स्वतः राजस्वको आकार समेत बन्ने भएकोले छिटोभन्दा छिटो राजस्वका दरहरू घटाउनुपर्ने अध्यक्ष श्रेष्ठले बताउनु भएको छ। करका दरहरू उच्च हुँदा कुनै पनि वस्तुको मूल्य बढी हुने भएकोले कतिपय सामानहरूको अवैध आयात हुने गरेको व्यवसायीहरूले बताएका छन्। त्यसैले पनि भन्सार दर, राजस्व मूल्य अभिवृद्धि कर लगायतका करका दरहरूमा सुधार आवश्यक रहेको तर्क व्यवसायीहरूको छ। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यको रूपमा काम गर्न र मन्त्री बन्नबाट रोक्न अस्वीकार गरेको छ। मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासहितको संवैधानिक इजलासले गौतमलाई राष्ट्रिय सभा सदस्यको हैसियतमा काम गर्न र मन्त्री परिषदमा सामेल हुन रोक लगाउने गरी अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। सर्वोच्चको यो निर्णयपछि गौतमलाई मन्त्री परिषदमा सामेल हुन कानुनी बाधा नपर्ने सर्वोच्च अदालतका एक अधिकारीको भनाइ छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले गौतमलाई भदौ 29 गते राष्ट्रिय सभा सदस्य मनोनित गरेपछि सो निर्णय र राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने मन्त्री परिषदको निर्णय बदर गर्न माग गर्दै सर्वोच्चमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता बद्रीराज भट्टले छुट्टा छुट्टै रिट दायर गर्नुभएको थियो। उहाँहरूले गौतमको नियुक्तिले संविधानको उल्लङ्घन भई संवैधानिक प्रणालीमा गम्भीर क्षति पुग्न जाने भन्दै रिटको अन्तिम टुङ्गो नलागेसम्म गौतमलाई राष्ट्रिय सभा सदस्यको हैसियतले कामकाज गर्न र मन्त्री परिषदमा सामेल नगर्न अन्तरिम आदेश माग गर्नुभएको थियो। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवडाको पूर्ण इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। इजलासमा न्यायाधीश ईश्वर प्रसाद खतिवडाले अन्तरिम आदेश दिनुपर्ने राय राखे पनि बहुमत न्यायाधीशले अन्तरिम आदेश जारी नहुने रायमा सहमति जनाएपछि अन्तरिम आदेश जारी भएन। नेपालमा कोरोना संक्रमितको संख्या 2 लाख नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 2569 जना कोरोना संक्रमित थपिएको जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा 2569 जना संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,02,329 जना पुगेको छ। 24 घण्टामा 10,081 जनाको PCR परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भई 1666 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा डिस्चार्ज हुनेको संख्या 1,62,243 पुगेको छ। पछिल्लो 24 घण्टामा 26 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1174 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1261 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 976, ललितपुरमा 204 र भक्तपुरमा 81 जना संक्रमित थपिएका हुन्। सक्रिय संक्रमितको संख्या 38,912 पुगेको छ। लगानी बोर्डले 3वटा परियोजनाको लागि 38 अर्ब 65 करोड बराबरको लगानी स्वीकृत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बोर्डको 45औं बैठकले सार्वजनिक निजी साझेदारी अवधारणामा कार्यान्वयन हुने 77.5 मेगावाट क्षमताको घुन्सा खोला जलविद्युत परियोजनाको लागि 17 अर्ब 62 करोड 40 लाख 57 मेगावाट क्षमताको हिमचोली दोर्दी जलविद्युत परियोजनाको लागि 10 अर्ब 61 करोड 91 लाख र 65 मेगावाट क्षमताको दुध खोला जलविद्युत परियोजनाको लागि 10 अर्ब 43 करोड 60 लाख लगानी स्वीकृत गरेको हो। यसै गरी लगानी बोर्ड कार्यालयको क्षमता वृद्धि तथा संस्थागत विकासको लागि परियोजना बैंक र विभिन्न सरकारवाला निकायहरूसँग परामर्श गरी बोर्डको रणनीतिक योजना तयार गर्ने बारे पनि छलफल भएको थियो। लगानीकर्तालाई एकल बिन्दु सेवा केन्द्रद्वारा सहज र शीघ्र सेवा प्रदान गर्न सो केन्द्रलाई स्वचालित बनाउने बारे तथा नलेज म्यानेजमेन्ट पोर्टल KMP को स्थापना र उपयोग गर्ने सम्बन्धमा पनि छलफल भएको बोर्डले जनाएको छ। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं लगानी बोर्डका अध्यक्ष केपी शर्मा ओलीले विद्युत उत्पादन सँगसँगै विद्युत खपतको योजना समेत सम्बन्धित निकायहरूले मिलेर बनाउनु पर्नेमा जोड दिनुभएको छ। कोभिड-19ले नयाँ शिक्षा दिएको बताउँदै उहाँले परियोजना कार्यान्वयनमा भइरहेका काममा हुने विलम्बलाई हटाउन नयाँ प्रविधिको आवश्यकतामा समेत जोड दिनुभएको छ। बैठकमा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले लगानी बोर्ड मार्फत प्रबन्धन र सहजीकरण भएका परियोजनाहरू कार्यान्वयनको अवस्था र बोर्डका गतिविधिबारे जानकारी गराउनु भएको थियो। नेपाल यातायात व्यवसायी महासंघ लोत्से बहुउद्देश्य प्रणाली र 3वटा मजदुर सङ्गठनबीच नयाँ बस पार्कमा सञ्चालित बुकिङ काउन्टरलाई प्रविधि मैत्री बनाएर अगाडि बढ्ने सहमति भएको छ। आवश्यक मापदण्डको आधारमा प्रविधि जडान गरी टिकट बुकिङ गर्ने तथा यातायात कम्पनीहरूले आफ्नो कर्मचारी तथा श्रमिकहरूलाई तालिमको व्यवस्था गर्दै सुरुवाती समयलाई गणना गरी काममा निरन्तरता दिने अवस्था गर्ने सहमति पनि उनीहरूबीच भएको छ। आज महासंघका तर्फबाट योगेन्द्र कर्मचारी, लोसेका तर्फबाट दीपक कुँवर तथा नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका तर्फबाट अध्यक्ष भीम ज्वाला राई, अखिल नेपाल यातायात मजदुर सङ्घका तर्फबाट अध्यक्ष राम कार्की र नेपाल यातायात मजदुर सङ्घका तर्फबाट अध्यक्ष धर्म भण्डारीले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। कुनै श्रमिकले स्वैच्छिक अवकाशमा जान चाहेमा श्रम ऐन तथा कम्पनीको कर्मचारी नियमावली अनुसार सेवा सुविधा सम्बन्धित प्रणालीहरूले दिने सहमति पनि बनेको छ। बस पार्कभित्र झैझगडा गर्ने, डर धम्की दिने, कुटपिट गर्ने, बोर्ड च्यात्ने कार्य अब उपरान्त कोही कसैले नगर्ने नगराउने सहमति पत्रमा उल्लेख भएको छ।
यसैगरी बस पार्कभित्र श्रमिकको लागि खानेपानी शौचालय र सूचना पार्टी सहितको विश्राम गृहको व्यवस्था गर्ने, बस पार्कमा यातायात सञ्चालन परिचालन व्यवस्थापन तथा समस्या समाधानको लागि लोत्से महासङ्घ र तीनवटै मजदुर सङ्गठनहरू सम्मिलित तहका कार्यदल बनाउने पनि सहमति बनेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। प्रधानमन्त्री ओलीद्वारा किमाथाङका नाका र अरुण तेस्रो जलविद्युत आयोजनाको अनुगमन, आयोजनाका प्रमुखद्वारा हालसम्म 40% काम सम्पन्न भएको अवगत। नेपालमा कोरोना संक्रमितको संख्या 2 लाख नाग्यो, पछिल्लो 24 घण्टामा 2569 जनामा संक्रमण पुष्टि। बहराइनका प्रधानमन्त्री खलिफाको 84 वर्षको उमेरमा निधन, 54 वर्ष लगातार प्रधानमन्त्री रहेर कीर्तिमान। र नेपाल र बङ्गलादेश बीचको मैत्रीपूर्ण फुटबल, दर्शकले खेल मैदानमै गएर हेर्न पाउने। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। नेपालीहरूको महान चाड विजयादशमी शुभ दीपावली नेपाल सम्बत 1141 एवं छठ पर्वको पावन अवसरमा हाम्रा समस्त अधिकृत विक्रेता, ग्राहक वर्ग, शेयरधनी महानुभाव तथा शुभचिन्तकहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। विजया स्टिल, विजया सिमेन्ट, ड्युराटेक्स ब्याट्री। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनका किसानले धानको न्यूनतम समर्थन मूल्य समेत पाउन सकेका छैनन्। सरकारले जेठमै धानको मूल्य तोके पनि निगरानी नहुँदा किसानले सस्तो मूल्यमा बेच्न बाध्य भएका छन्। सहकारीलाई सूचीकृत गरेर समर्थन मूल्यमा धान खरिद गर्ने प्रेरित गर्ने नीति कार्यान्वयनमा ढिलाइ भएपछि किसानले नजिकका धान व्यवसायलाई कम मूल्यमै बेच्ने गरेका छन्। सरकारले जेठमै प्रति क्विन्टल मोटा धानको 2735 रुपैयाँ र मध्यम धानको 2885 रुपैयाँ न्यूनतम मूल्य तोकेको थियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जिल्ला कार्यान्वयन निकायले न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्न इच्छुक कृषि सहकारीबाट आवेदन माग गरे पनि अधिकांश सहकारी मौन देखिन्छन्। सूचीकृत हुने कृषक समूह सहकारीले खरिद गरेर भण्डारण तथा व्यवस्थापन गरे बापत प्रति क्विन्टल 112 रुपैयाँ अनुदान पाउने व्यवस्था छ। तर धान काटेर थन्काउने काम सकिनै लाग्दा ढिलो गरी सूचीकृत हुँदैछ। किसानले प्रति क्विन्टल 300 देखि 800 रुपैयाँ कम मूल्यमा धान बेचेका छन्। परियोजना जिल्ला कार्यान्वयन निकाय चितवनका कृषि अधिकृत तथा सूचना अधिकारी माधव पौडेलले समर्थन मूल्यमा धान खरिद गर्न 5 कृषि सहकारी मात्रै सम्पर्कमा आएको बताउनु भएको छ। धान बिक्री भइसकेको भन्दै सहकारी इच्छुक देखिएका छैनन्। उहाँले भन्नुभएको छ, सरकारले नै धानको न्यूनतम मूल्य तोकेको छ, कम मूल्यमा बेच्नुभन्दा सम्बन्धित स्थानीय सरकार समक्ष गुनासो गरौँ, तोकिएको मूल्यभन्दा बढीमा बेच्न पहल गरौँ। अधिकांश किसानको मुख्य आम्दानीको स्रोत धान भएकोले भण्डारण गरी केही महिना कुर्ने स्थिति नहुने बाध्यतालाई व्यवसायले मौका बनाएका छन्। धान उत्पादनको विवरण समेत संलग्न गरी धानको अनुमानित यकिन गरी खरिद गरिने धानको परिमाणको विवरण परियोजना कार्यान्वयन निकायमा उपलब्ध गराउन कार्तिक 19 गते मात्रै सार्वजनिक सूचना जारी भएको छ। न्यूनतम समर्थन मूल्यमा धान खरिद तथा व्यवस्थापन कार्यविधि 2077 मा एक सिजनमा अधिकतम 5000 मेट्रिक टनसम्म अनुदान दिने व्यवस्था रहेको छ।
कालिका समाचारमा अब अर्थ समाचार। वाणिज्य बैंकहरूले तिहार बिदामा आफ्ना शाखाहरू नखोल्ने भएका छन्। गत वर्ष दशैं र तिहारको बिदामा समेत सीमित शाखा मार्फत सेवा दिएका वाणिज्य बैंकहरूले यस वर्ष कोरोना भाइरस संक्रमणको जोखिम रहेको भन्दै तिहार बिदामा बैंक नखोल्ने निर्णय गरेका छन्। वाणिज्य बैंकहरूको छात्र संगठन नेपाल बैंकर संघका प्रमुख कार्यकारी अधिकृत अनिल शर्माले कार्तिक 29 देखि मक्सिर 1 गतेसम्म 3 दिन बैंक शाखा नखोल्ने जानकारी दिनुभएको छ। हालसम्म वाणिज्य बैंकका 6000 भन्दा धेरै कर्मचारीमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। थप कर्मचारीमा संक्रमण धेरै कारोबार नहुने अनुमान गर्दै बन्द गर्ने निर्णय गरेको हो। उहाँले भन्नुभएको छ, कार्तिक 29 देखि मक्सिर 1 गतेसम्म शाखा कार्यालयहरू बन्द भए पनि डिजिटल सेवाहरू भने सधैँ खुल्ला हुने संघले जनाएको छ। संघले यस अवधिमा बैंकिङ कारोबार गर्नु परे डिजिटल कारोबार गर्न समेत अनुरोध गरेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्वमै सबैभन्दा बढी समय प्रधानमन्त्री पदमा रहनुभएका बहराइनका प्रधानमन्त्री शेख खलिफा बिन सलमान अल खलिफाको निधन भएको छ। बहराइनको सरकारी मिडियाका अनुसार खलिफाको बुधबार 84 वर्षको उमेरमा निधन भएको हो। खलिफाको अमेरिकामा उपचारको क्रममा निधन भएको बहराइनको समाचार संस्थाले जनाएको छ। सन् 1971 देखि निरन्तर प्रधानमन्त्री रहनुभएका खलिफाले 54 वर्ष सरकार चलाउनुभयो। अमेरिकाको मायो क्लिनिक अस्पतालमा खलिफाको मृत्यु भएको बताइएको छ। मृत्युको कारणबारे खुलाइएको छैन। बहराइनका राजा शेख हमाद बिन इसा अल खलिफाले 1 हप्ताको औपचारिक शोकको घोषणा गर्नुभएको छ। उहाँको पार्थिव शरीर बहराइन ल्याएपछि सीमित व्यक्तिहरूबीच अन्तिम संस्कार गर्ने कार्यक्रम रहेको समेत दरबारले बताएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण फुटबल खेल दर्शकले मैदानमै उपस्थित भएर हेर्न पाउने भएका छन्। बंगलादेश फुटबल फेडरेसन BFF ले दुई मैत्रीपूर्ण खेलमा दर्शकलाई मैदान प्रवेश गर्न अनुमति दिने निर्णय गरेको हो। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल अन्तर्गत नेपाल र बंगलादेश बीच यही कार्तिक 28 र मक्सिर 2 गते ढाकाको बंगबन्धु नेशनल स्टेडियममा प्रतिस्पर्धा हुँदैछ। सो खेलमै दर्शकलाई मैदान प्रवेश गर्ने निर्णय BFF ले गरेको हो। विश्वभर फैलिरहेको कोरोना महामारीको दक्षिण एसियाली देशहरूका दर्शकसहित खेल हुन सकेको छैन। तर FIFA र AFC को गाइडलाइन्स अनुसार मैदानमा दर्शक प्रवेश गराउने जनाइएको छ। यद्यपि मैदानमा कति संख्यामा दर्शक प्रवेश गराउने भने यकिन भएको छैन। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। प्रधानमन्त्री ओलीद्वारा किमाथाङका नाका र अरुण तेस्रो जलविद्युत आयोजनाको अनुगमन। आयोजनाका प्रमुखद्वारा हालसम्म 40% काम सम्पन्न भएको अवगत। नेपालमा कोरोना संक्रमितको संख्या 2 लाख नाग्यो। पछिल्लो 24 घण्टामा 2569 जनामा संक्रमण पुष्टि। बहराइनका प्रधानमन्त्री खलिफाको 84 वर्षको उमेरमा निधन। 54 वर्ष लगातार प्रधानमन्त्री रहेर कीर्तिमान। र नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण फुटबल दर्शकले खेल मैदानमै गएर हेर्न पाउने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।